नमस्कार सबैजनालाई। आज हामी स्ट्रिङमा ट्रिम मेथडको बारेमा पढ्न गइरहेछौँ। ट्रिङले के गर्छ, ट्रिमले के गर्छ भन्दाखेरि यो कुनै पनि स्ट्रिङको अगाडि र पछाडि स्पेस छ। जस्तै यो डबल कोटेसनभित्र यो अगाडि पनि एउटा स्पेस दिएको छ, पछाडि पनि एउटा स्पेस दिएको छ। भनेपछि यो अगाडि र पछाडिको स्पेस हटाउनु छ भने ट्रिम मेथड युज गरिन्छ है। यसलाई प्र्याक्टिकली हेरौँ। एउटा प्याकेज बनाउँछु मैले यहाँ। ओके, अब क्लास बनाउँछु एउटा। Blend spaces to given string using string ल एउटा स्ट्रिङ क्रिएट गरौँ पहिला। अनि स्ट्रिङ क्रिएट गरेँ भने म अगाडि र पछाडि दुइटै स्पेस दिइरहेको छु है हजुरहरूलाई बुझाउनको लागि। स्ट्रिङ s2 इक्वल टु वर्ल्ड। ओके, ल अब एउटा प्रिन्ट आउट गरेर हेरौँ त। s1 प्लस s2। ओके, हेलो वर्ल्ड भनेर लेखेको छ है। यो स्पेस पनि छ, अगाडि पनि स्पेस दिएको छ। अगाडिको स्पेसलाई हटाउनको लागि सपोज मैले स्ट्रिङ s3 गरेँ, s1 डट ट्रिम। ओके, सिस आउट s3। यहाँ त हेलो अगाडिबाट आएको छ, यो स्पेसलाई हटाइदिएको छ। त्यस्तै मैले s1 डट ट्रिम प्लस s2 गरेँ। यो अगाडिको अब यो s1 डट ट्रिम भनेको हेलो, यो पछाडिको यो जुन छ नि स्पेस यो हटाइदिन्छ, वर्ल्ड अनि टाँसेर आउँछ। ओके, हेलो वर्ल्ड हेर्नु त सँगै जोडिएर। भनेपछि यो चाहिँ s1 डट ट्रिमले चाहिँ लिडिङ स्पेस हटायो, लिडिङ स्पेसेस इन हेलो यो हटायो। अनि s1 डट ट्रिम यो मेथड जुन छ, यो s1 डट ट्रिमले चाहिँ ट्रेलिङ भनेको पछाडिको स्पेसेस हटायो, स्पेसेस इन हेलोमा यो पछाडिको हटाउने भनेको चाहिँ s1 डट ट्रिम, अगाडिको हटाउने भनेको यही कुरा यति मात्र लेखौँ भने अगाडिको हटाइदिन्छ। अनि यो s1 डट ट्रिम प्लस s2 यसरी लेखौँ भने चाहिँ यो पछाडिको पनि हटाइदिन्छ। तर यो यसले लिडिङ र ट्रेलिङ स्पेस मात्रै युज गरेको छ। अहिले नयाँ फङ्सन युज भएको छ जुन चाहिँ रिप्लेस अल भन्ने छ। त्यसको बारेमा मैले नयाँ भिडियो बनाइदिन्छु। रिप्लेस अलले चाहिँ अगाडिको पछाडिको या बिचको स्ट्रिङको स्पेसेसहरू पनि हटाइदिन्छ। ल आजलाई यति गरौँ, धन्यवाद, थ्याङ्क यू।